नमस्कार, स्वागत छ धर्म टेलिभिजन को संयुक्त समाचार मा म बीबी शेर्पा। सुरु गरौं आजका प्रमुख समाचारबाट। नेपालको वातावरण सुधारका लागि पहल गर्नुपर्ने भन्दै खरिद नेपाल संघको काठमाडौँमा प्रदर्शन। प्रतिनिधि सभाका विषयगत समितिमा दलीय प्रतिनिधित्वको हैसियत र संख्याका आधारमा सदस्य रहने गरी हेरफेर गर्न नेकपा एमालेको माग। प्रधानमन्त्री केपी शर्मा ओली सांसद छलेर भाग्न खोजेको प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको आरोप। नयाँ वर्षको सुरुवातमै नयाँ सरकार बन्ने सरकारका नेता महेन्द्र यादवको दावी। पाँचौ संस्करणको आरबीबीएनबी राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फ न्यू डायमन्ड स्पोर्ट क्लबको जित। अब समाचार विस्तारमा। नेपालको वातावरण बिग्रिँदै गएको यसको सुधारका लागि पहल गर्नुपर्ने भन्दै हरित नेपाल नामक संस्थाले काठमाडौँमा प्रदर्शन गरेको छ। काठमाडौँ उपत्यका लगायत देशभरको मौसमी वातावरण बिग्रिँदै जाँदा सरकारले पहल कदमी लिने बेला आएको भन्दै उनीहरूले बिहिबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले हामी हावा फेर्ने कि धुलो, कति गर्नु बहाना, मास्क लगाउनु छैन चाहना, सरकार सास फेर्ने, देश लगायतका प्लेकार्ड बोकेका थिए। उनीहरूले नेपालको मौसमी वातावरणलाई सुधार गर्न सरकारवालाहरूको निरन्तर ध्यान आकर्षण गराउने जनाएका छन्। नेकपा एमाले सर्वोच्च अदालतको पछिल्लो फैसलाका आधारमा उत्पन्न परिस्थितिलाई दृष्टिगत गरी प्रतिनिधि सभाका विषयगत समितिमा दलीय प्रतिनिधित्वको हैसियत र सङ्ख्याका आधारमा सदस्य रहने गरी हेरफेर गर्न माग गरेको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकको प्रारम्भमा सभामुखसँग समय लिएर एमालेका सांसद खगराज अधिकारीले अदालतको फैसलापछि सदनमा एमाले र नेकपा माओवादी केन्द्रको उपस्थिति बेग्लै रूपमा रहे पनि सांसदीय समितिमा अझै नेकपाकै हैसियतमा रहनुपर्ने स्थितिलाई छिटो अन्त्य गर्न आवश्यक रहेको बताउनुभयो। सदनमा एउटा र समितिमा अर्को पार्टी हुने असंवैधानिक काम गर्न कसैले उक्साउन नहुने बताउँदै सांसद अधिकारीले अहिले अलग भइसकेकाले अब एमाले भएर समितिमा रहन चाहेको बताउनुभयो। सत्तापक्षीलाई बाध्य पारेर दबाब दिन नपाइने भन्दै उहाँले प्रतिनिधित्व अनुरूप समितिमा रहने व्यवस्था गर्न माग गर्नु। जवाफमा सभामुख अग्निप्रसाद सापकोटाले कार्यव्यवस्था परामर्श समितिमा दलीय छलफल र सहमतिका आधारमा नामावली प्राप्त भएपछि समितिमा रहने सदस्यको हेरबदल गरिने स्पष्ट गर्नुभयो। संविधान विपरीत रूपले संसदका निजी संसदहरूमा समितिहरूमा हामी नेकपा हुन सक्दैनौँ। सभामुख महोदय, यो कानुन विपरीत छ, संविधान विपरीत छ, नेपालको प्रचलित नियम नियमावली विपरीत छ। त्यसैले असंवैधानिक काम गर्न उक्साउनु पनि हुँदैन, असंवैधानिक काम गर्नु पनि हुँदैन। त्यस कारण हामी संवैधानिक काम गरेर संवैधानिक हुन चाहन्छौँ भनिरहँदा पनि हामीले यो मौका पाएनौँ सम्मान्य सभामुख महोदय। र यसकारण हाम्रो विनम्र आग्रह छ, हामी संविधान सम्मत हुन चाहन्छौँ। संसदका समितिहरूमा हाम्रो प्रचलन अनुसार यो संसदीय व्यवस्था अनुसार 15 सालदेखिका अनेक हाम्रा अनुभव अनुसार हामीले यहाँ समितिको प्रतिनिधित्व दलको स्ट्रेन्थ अथवा दलको शक्तिको आधारमा दल कति सङ्ख्यामा छ त्यसका आधारमा हामीले त्यसरी अनुपातमा समितिमा प्रतिनिधित्व गर्दै आएका छौँ। तर आज नेकपा बन्यो बिचमा, सामान्य सभामुख महोदय, नेकपा हुँदा सामान्य सभामुख महोदयको पनि निर्वाचन भयो। अहिले हामी नेकपा एमाले नेकपा माओवादी केन्द्र भइसक्यौँ, अरू दलको सम्बन्धमा त्यस्तो समस्या नहोला। तर नेकपा एमाले आफ्ना संसदीय समितिहरूमा नेकपा एमाले भएर प्रतिनिधित्व गर्न चाहन्छ सामान्य सभामुख महोदय, तर आज हामीले पाइरहेका छैनौँ। बारम्बार हामीले भनिरहेका छौँ हामी नेकपा बाध्यतापूर्वक कानुन विपरीत भएर बन्न चाहँदैनौँ। कानुन सम्मत हुँदा, नियम सम्मत हुँदा हामी नेकपा थियौँ सामान्य सभामुख महोदय। तर आज अनेकौँ कुरा भनिएको छ, हामी सहमतिका साथ जान चाहन्छौँ, तर सहमति भनेको सत्ता पक्षलाई बाध्य पारेर नेकपा हुनै पर्छ भनेर सहमति हुन सक्दैन सभामुख महोदय। नेकपा एमाले यो संसदको सबभन्दा स्ट्रङ पार्टी हो, लार्जेस्ट पार्टी हो, र यसलाई साथ समर्थन विश्वासको मत दिएर यो अहिले बहुमतको सरकार छ सामान्य सभामुख महोदय। यसको प्रतिनिधित्व संसदका समितिहरूमा त्यस अनुरूप तदनुरूप हुनु जरुरी छ सामान्य सभामुख महोदय। बैठकमा सभामुख सापकोटाले टोप बहादुर रायमाझी, लेखराज भट्ट,
प्रभु शाह र गैरशंकर चौधरी अन्य दल को राजनीतिक गतिविधि में संलग्न भई केन्द्रीय सदस्य स्वीकार गरी दल त्याग गरेको भनी माओवादी केन्द्रले संघीय सांसद सचिवालय में निवेदन दिएको पद रिक्त रहेको जानकारी दिनुभयो। श्री लेखराज भट्ट, मान्य श्री प्रभु शाह र मान्य श्री गौरीशंकर चौधरीले अन्य दलको राजनैतिक गतिविधिमा संलग्न भई सो दलको केन्द्रीय कमिटी सदस्य पद स्वीकार गरी दल त्याग गरेको देखिएकोले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 34 को दफा 1 बमोजिम गरिदिनु हुन भनी दल त्याग गरेको सूचना संघीय संसद सचिवालयमा दिएकोले उल्लेखित माननीय सदस्यहरूको संविधान सभा सदस्य पद रिक्त भएको बेहोरा। बैठकमा मधेसी र थारू आयोग आर्थिक वर्ष 2076-77 को वार्षिक प्रतिवेदन पेश गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट कानून न्याय तथा सांसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले सदन समक्ष सो प्रतिवेदन पेश गर्नुभएको हो। बैठकले राष्ट्रसभाका पूर्व उपाध्यक्ष ऐश्वर्यलाल प्रधानङ्गको निधनप्रति 1 मिनट मौन धारण गरी शोक प्रस्ताव पारित गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक यही चैत्र 30 गते सोमबार दिनको 1 बजे बस्नेछ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी ओली सांसद छलेर भाग्न खोजेको आरोप लगाएको छ। काम कति भयो कसरी भयो भन्ने कुरामा बहस गर्न तपाईँलाई यो संसदमा एउटा सांसद निम्तो दिन चाहन्छ, चुनौती दिन चाहन्छ, संसदलाई छलेर भागेर होइन, यहाँभित्र आएर छलफल गरौँ, शिलान्यास र उद्घाटन गर्ने रहर हो भने उद्घाटन सुरु भइसकेका पुलहरू सकिए पछाडि बालुवाटारको परिसरभित्र थुप्रै जग्गा खाली छ, त्यही मित्र प्रत्येक दिन एउटा नयाँ भवनको शिलान्यास गर्नुहोला, बनेको कोठाको फेरि उद्घाटन गर्नुहोला, धन्यवाद। ती सकेसम्म पछि बालुवाटारमा खाली रहेको जग्गामा बने घरको उद्घाटन गरेर बस्न भन्दै उहाँले व्यङ्ग्य गर्नुभयो। त्यस्तै थापाले मेलम्चीको खानेपानी योजनामा विगत वर्षदेखि काम भइरहेको तर सरकारले भने पछिल्ला 57 दिनमा मात्रै सबै काम भएका हुन भनी झै प्रचार गरिरहेको तर्क गर्नुभयो। थापाले सरकारले जनता र राष्ट्रको आवश्यकता र प्राथमिकताको विषयमा क्रेडिट हुनुको साटो पुरानो सडक र ठेक्कै नभएको आयोजनाको उद्घाटन र शिलान्यासमा ध्यान केन्द्रित गरेको आरोप पनि लगाउनुभयो। जनताको प्रतिनिधिको हैसियतमा जनताका समस्याहरू, राष्ट्रका समस्याहरू अभिलेख हुने थलोको रूपमा यसलाई सक्रिय बनाइयोस्। म अनुरोध गर्न चाहन्छु, कतै फेरि बिउटिएको प्रतिनिधि सभालाई विघटन गर्नको निम्ति सरकारले बिजनेस नदिएर, सरकारले काम कारवाहीहरू नदिएर, सरकारले हिजो गरेका निर्णयहरूलाई वर्तमानमा पुष्टि गर्नको निम्ति संसदको आवश्यकता छैन भनेर निष्क्रिय पार्ने काम कतैबाट पनि नहोस्। प्रधानमन्त्रीज्यूलाई सम्माननीय सभामुख महोदय मार्फत हाम्रा भनाइहरू पुर्याइदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। प्रतिनिधि सभाभित्रका सबै अधिकांश दलहरूले प्रधानमन्त्रीको राजीनामाको प्रश्न उठाउनु भएको छ। के विषयमा प्रधानमन्त्रीको राजीनामाको प्रसङ्ग उठ्यो सम्माननीय सभामुख महोदयलाई थाहा छ। सरकारको पक्षमा बोल्ने बोलिरहनु हुने माननीयजीहरू पनि यहाँ हुनुहुन्छ। हामीले पनि यो व्यवस्था प्रणाली ल्याउनको निम्ति इतिहासमा रगत पसिना बगाएर आन्दोलनमा भाग लिएर आएका हामी सबै हौँ। प्रधानमन्त्रीको हैसियतले सबै राजनीति पार्टीहरूलाई व्यवस्थापन गर्ने र हामी सबैले बोलेका हिजोका 5 वर्षमा, 10 वर्षमा र अर्को 10 वर्षमा नेपाललाई समृद्ध मुलुक बनाइनेछ भनेर जनताको बिचमा बोलेका कुराहरू अहिले पनि अधुरै छ। केही विकास निर्माणका कामहरू भएका छन्, हामी त्यसको सम्मान गर्न चाहन्छौँ। तर कहाँ हरायो 25 वर्षमा समृद्ध मुलुक बनाउने श्रृङ्खलाको पहिलो 5 वर्षको योजना? कहाँ पुगे हामीले जनताको बिचमा घोषणा पत्रमा लेखेर गरेका प्रतिबद्धताहरू? कहाँ पुगे नीति कार्यक्रममा बोलेका हामीले भनेका कुराहरू? अहिले पनि राष्ट्रिय गौरवको योजना अल्पत्रमा छन्। हेरियोस् मध्यपहाडी लोकमार्ग लगायतका राष्ट्रिय गौरवका आयोजनाहरू अल्पत्र छन्, व्यवहारिसे छन्, काम व्यवस्थित रूपमा भइराखेको छैन। र यो परिस्थितिमा आफ्नै घरभित्रको बखान गरेर आफ्नै घर सम्हाल्न नसक्ने, जनताको बिचमा 2/3 मत प्राप्त गरेको दललाई व्यवस्थापन गर्न नसक्ने, जनताले लडेर लिएर आएको संविधान र प्रतिनिधि सभाको संरक्षण गर्न नसकेर विघटन गर्ने र दलहरूलाई बोलाएर फेरि विघटनको प्रस्ताव गर्ने, यस प्रकारको तरिकाले देशको राजनीति सङ्घालिन्छ
म प्रश्न गर्न चाहन्छु सम्माननीय सभामुख महोदय। बैठकको विशेष समयमा नेकपा माओवादी केन्द्रका दिवेन्द्र पौडेलले सदनलाई बिजनेस नदिएर सदनका काम कारवाहीलाई रोक्ने काम नगर्ने सरकारलाई सुझाव दिनुभयो। उहाँले अदालतको फैसलापछि प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने भए पनि प्रधानमन्त्री ओली त्यसतर्फ अग्रसर नभएको आरोप लगाउनुभयो। मुलुक र जनताको आवश्यकताका आधारमा प्राथमिकीकरण गरी योजना छनौट गरी त्यस्ता नीति र कार्यक्रमको ठिक ढङ्गले कार्यान्वयन गर्न उहाँले सुझाव दिनुभयो। अहिले विभिन्न समितिहरूले रिपोर्ट सहित संसदमा विधेयकहरू पठाइसकेका छन्। कतिपय गैर सरकारी विधेयकहरू पनि छन्, तर प्रचार गरिँदैछ र कतिपय मान्य सदस्यज्यूहरूले नै भन्नुहुन्छ कि संसदलाई सरकारले काम दिएन, सरकारले ल्याएका विधेयकहरू काम होइन, सन्धि सम्झौताहरू अनुमोदनको निम्ति ल्याएको यो काम होइन, के हो यो? यदि जानकारी को अभाव हो भने विधेयक शाखाबाट रिपोर्ट लिन सकिन्छ। तर अब यो संसदीय प्रणाली नै काम लाग्दैन कि भन्ने ठान्नेहरू, संसदीय व्यवस्थाप्रति आस्था र विश्वास कम भएकाहरू र संसदीय व्यवस्थालाई नै असफल तुल्याउन सकिन्छ भन्ने चाहनेहरू, यो संविधान पनि समाप्त गर्न सकिन्छ भन्ने चाहनेहरू, संसदको काम छैन भने ठान्नेहरू चाहनेहरूले अनि सरकारको मात्र विरोध गर्न चाहने र ठान्नेहरू जबरजस्ती सरकारबाट हटाएर आफू जान सकिन्छ भन्ने चाहना र भावना र कुण्ठा बोक्नेहरू लाई के भन्ने? संसदले काम नपाएको भन्ने, सरकारले काम नदिएको भन्ने, कि संसदसँग काम छ, संसदले काम गर्न सकिरहेको स्थिति छैन? यसमा सभामुखज्यूको विशेष भूमिकाको आवश्यकता छ। सभामुखज्यू, सामान्य सभामुखज्यू, यदि संसदीय व्यवस्थामाथि प्रश्न उठ्छ भने, संसदमाथि प्रश्न उठ्छ भने, संसदले काम गर्न सकेन भने प्रश्न उठ्छ भने, त्यतिखेर त संसदका पदाधिकारीहरू सभामुखज्यूमाथि पनि प्रश्न उठ्छ। जुन दिन प्रधानमन्त्री बैठकमा आउनुभयो त्यो दिन सभामुखज्यू लगायत कार्यव्यवस्था समितिले ढिलासुस्ती गर्ने, आलटाल गर्ने र पहिलो बैठककै दृश्य हामी हेर्छौँ। अध्यादेश पेश गर्न नदिनको लागि माओवादी केन्द्रले बैठक बहिष्कार गर्यो, कंग्रेसले रोस्टम घेर्ने काम गर्यो। यो तितो यथार्थ र इतिहास हामी सबैले सम्झेका छौँ। अहिले कानून मन्त्रीले 8 अध्यादेशले सदनमा प्रस्तुत गर्नुभएको छ, 36 अध्यादेश समितिहरूमा छन्। समितिहरूमा नेकपा एमालेको हैसियतले हाम्रो प्रतिनिधित्व चाहियो भन्दा त्यसमा ढिलासुस्ती गरिँदैछ। यो तमाम बैठकमा नेकपा एमालेका लालबाबु पण्डितले सांसद र सांसदीय व्यवस्थामाथि प्रश्न उठे, सभामुखको भूमिकाप्रति पनि प्रश्न उठ्ने भएकाले प्रभावकारी भूमिका खेल्न सुझाव दिनुभयो। जनताले आशा गरेका विधेयकलाई अघि बढाउन प्रधानमन्त्री वा सांसद कसले रोकेको छ भन्दै उहाँले प्रश्न गर्नुभयो। सदनको कामलाई चुस्त र प्रभावकारी तुल्याउन सभामुखबाट पहल कदमीको खाँचो रहेको उहाँको भनाइ छ। त्यस्तै एमालेकै सांसद महेश बस्नेतले प्रतिपक्षी र सरकारको समर्थन गरिरहेको दललाई केपी शर्मा ओलीले नेतृत्व गरेको सरकारको विकल्प खोजेमा आफूहरू प्रतिपक्षमा बस्न तय रहेको बताउनुभयो। वर्तमान सरकारले विभिन्न क्षेत्रमा व्यापक विकास गरेको, सुशासन कायम गरेको बस्नेतको भनाइ छ। बैठकमा जसपाका लीलादेवी सिटौलाले 5 लागि जनताले दिएको विश्वासलाई अवज्ञा नगर्न प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले काठमाडौँ उपत्यकामा बढिरहेको अव्यवस्थित बसोबासलाई रोक्न प्रभावकारी कदम चाल्न तथा म्यानमारको विषयमा एकपक्षीय ढङ्गबाट मात्र नबुझ्न सरकारलाई सुझाव दिनुभयो। काङ्ग्रेसका नेता महेन्द्र यादवले नयाँ वर्षको सुरुवातमै नयाँ सरकार बन्ने दावी गर्नुभएको छ।
रिपोर्ट्स क्लब नेपालले बिहिबार काठमाडौँमा गरेको साक्षात्कारमा नयाँ वर्षको सुरुवातमै नयाँ सरकार गठनका लागि विभिन्न दलसँग सकारात्मक वार्ता भइरहेको बताउनु भएको हो। उहाँले अहिले सरकारको विकल्प खोज्ने विषयमा आफ्नो पार्टी स्पष्ट रहेको बताउनुभयो। नेता यादवले आफ्नो पार्टी अहिले पनि महाधिवेशनमा केन्द्रित रहेर सुनाउँदै सभापति शेरबहादुर देउवाले सरकार गठनमा त्यति चासो नदेखिएको हुन सक्ने तर्क गर्नुभयो। उहाँले ओली नेतृत्वको सरकारलाई प्रतिगमनकारी भन्दै तत्काल सरकारलाई विदाई गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले आफ्नो पार्टीले सरकारलाई दिएको समर्थन यथाशीघ्र चाँडो फिर्ता लिने स्पष्ट पार्नुभयो। आफूहरू वर्तमान सरकारलाई विस्थापित गर्ने कुरामा स्पष्ट भइसकेको उहाँको भनाइ छ। जनता समाजवादी पार्टी नेपालका प्रभावशाली नेता वृषेश चन्द्र लालले आफ्नो पार्टीको एजेन्डा सरकार परिवर्तन वा सरकारलाई निरन्तरता दिने भन्दा पनि मुद्दा सम्बोधन नै मुख्य रहेको स्पष्ट पार्नुभयो। अहिले पहिला जसपाका साथीहरूको अलिकता केही कुराहरू थियो मलाई लाग्छ, अहिले उहाँहरू पनि किनभने यो संहिता विरोधी सरकारलाई राखिरहनुहुन्न भन्ने उहाँहरूको बिचमा पनि धेरै कुराहरू भइसक्यो। तर म उहाँ नेताजीलाई पनि भन्छु, जति चाँडो हुन्छ यो संहिता विरोधी प्रतिगमनकारी सरकारलाई बिदा दिउँ। उहाँहरूले चाहिँ ठिकै छ यही प्रक्रियामा जाउँ भन्नुभयो भने सहमतिमा हामीले फिर्ता लिन्छौँ। सहमतिको डेट मात्रै बजायो हामी फिर्ता त यसै पनि लिन्छौँ। होइन ठिक छ, यो सरकारलाई नै हाम्रो समर्थन नबगाउन सक्छ भने यस्तै अलमल झिझ्याको कुरा भयो भनेदेखि पनि हामी अब नैतिक रूपमा यो सरकारको जिम्मा लिन्छौँ। किनभने भ्रष्टाचारको कुरा, आर्थिक समृद्धिको कुरा, राजनीतिक मुद्दा मामिला जोगाएर लिएर जाने कुरा, संविधानका मौलिक हकसित सम्बन्धित र अरू संविधानमा गरिएका व्यवस्थाहरू कार्यान्वयन गर्ने कुरा अहिलेको प्रधानमन्त्रीले आफ्नो पद बाहेक यो प्रक्रियामा लिएर जाने सम्भावना हामीले देखेका छैनौँ। विश्वास हाम्रो टुटेको छ। भोलि चाहिँ उहाँले अलिकति कमसे कम थोरै केही कतै रियलाइज गरेर आउनुभएछ भने भोलिको कुरा हो। अहिले चाहिँ यी सबै कुरा उहाँले कार्यान्वयन गर्नुहुन्छ भन्ने कुरा नभए भन्दाखेरि विश्वास गरिरहेर सरकारलाई समर्थन गरिरहने भन्ने कुरा हाम्रो तर्फबाट हुँदैन। हामी निर्णय गरिसकेका छौँ, त्यस कारण हामी फिर्ता हुन्छ कि सरकार वैकल्पिक सरकार किन नबनेको होला? हामीलाई चाहिँ दोष दिइन्छ। काङ्ग्रेसले पनि जसपा स्पष्ट भएन, जसपा एकदम स्पष्ट छ। जसपा आफ्नो एजेन्डालाई बढाएको छ, एजेन्डालाई प्राथमिकतामा राखेको छ। सरकार परिवर्तन वा सरकार निर्माण वा वैकल्पिक सरकार भन्ने कुरा चाहिने उसको दोस्रो प्राथमिकतामा पर्दछ। त्यस्तै चाहिँ माओवादी केन्द्रले अहिलेसम्म समर्थन फिर्ता लिइसकेको छैन। प्रतिगमनकारी चाहिँ भन्ने आन्दोलनमा चाहिँ यो सरकारलाई, यो प्रधानमन्त्रीलाई हटाउनुपर्छ भन्ने कुरा चाहिने उहाँका नेताहरू, त्यस पार्टीका नेताहरूले पनि राखिराख्ने। तर चाहिँ समर्थन फिर्ता लिनको लागि जसपाले पहिले कागज गरिदिनु पर्ने, जसपाले आफ्नो समर्थन चाहिँ दिनु पर्ने, त्यस्तो कुनै अर्थै छैन नि। उहाँले आफूहरूले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पनि कुरा गरिरहेको बताउनुभयो। पाँचौँ संस्करणको आरबिबिएनबिए राष्ट्रिय महिला तथा पुरुष क्लब लिङ्क भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फको उपाधि न्यून डायमन्ड स्पोर्ट क्लबले जितेको छ। त्रिपुरेश्वर स्थित राखेपको कर्बट हलमा बिहिबार भएको फाइनलमा विभागीय टिम नेपाल पुलिस क्लबलाई 3-2 सेटमा पराजित गर्दै न्यू डायमन्ड च्याम्पियनसिप बनेको हो। सुरुवाती सेट पुलिसले 25-22 जितेको थियो। त्यसपछिको दुई सेट लगातार न्यू डायमन्डले 25-11 र 25-19 जित्यो। तर चौथो सेट पुलिसले 25-21 जितेपछि खेल पाँचौँ सेटमा पुगेको थियो। त्यसपछि पाँचौँ सेट तथा अन्तिम सेटमा 15-11 जित निकाल्दै न्यू डायमन्डले उपाधि आफ्नो बनायो। उपाधिसँगै न्यू डायमन्डले नगद 3,00,000 प्राप्त गरेको छ। उपविजेता बनेको पुलिसले 1,75,000 चित्त बुझायो। पुरुषको उपाधि हेल्प नेपाल क्लबले जितेको छ। बिहिबार नै भएको हेल्पले फाइनलमा विभागीय टिम एपिएफ क्लबलाई 3-0 सेटमा पराजित गर्दै उपाधि जितेको छ। उपाधि जित्ने क्रममा हेल्प नेपालले एपिएफमाथि 25-14, 25-20 र 25-22 सोझो सेटमा जित निकालेको थियो। उपाधिसँगै हेल्प नेपालले नगद 3,00,000 प्राप्त गर्यो। उपविजेता बनेको एपिएफले 1,75,000 चित्त बुझायो। पुरुषतर्फ तेस्रो भएको बुलबुले राराले 76,000 र चौथो बनेको नेपाल पुलिसले 37,500 प्राप्त गर्यो। नेपाल भलिबल सङ्घले आयोजना गरेको प्रतियोगिताको पुरुषतर्फ 7 टिमको सहभागिता रहेको थियो, महिलातर्फ 6 टिमको सहभागिता रहेको थियो। अहिलेलाई संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।